नमस्कार साथीहरू, नेपाल इन्फोटेनमेन्ट टिभीको यो ट्युटोरियल सेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले सामान्य खालको लोगोको यहाँनिर डिजाइन गर्न सिक्नेछौँ। हामीले यहाँ माइक्रोसफ्ट वर्डको प्रयोग गरेर लोगो बनाउन गइरहेका हौँ। यसर्थ सुरुमा आफ्नो चाहे त्यो 2007 होस्, 10 होस्, 13 होस्, त्यसलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँको सामु यो आउनेछ यस्तो। त्यसको निम्ति लेआउटमा जानुहोला। लेआउटमा गइसकेपछि यहाँले सुरुमा साइजलाई छनौट गर्नुपर्ने हुन्छ। हामीले अहिले यो लोगो A5 मा बनाउन गइरहेका छौँ। A5 भनेको A4 को आधा भाग हो। यसमा A5 मा क्लिक गर्नुहोला। अहिले यो लोगोको जुन ओरिएन्टेसन छ त्यो चाहिँ पोर्ट्रेटमा छ। अब हामीले यसलाई ल्यान्डस्केप बनाउनेछौँ ताकि हामीलाई यसलाई हेर्न सजिलो होस्। अहिले मैले यसको चाहिँ जुन साइज छ, साइज चाहिँ मैले 80 राखेको छु। अहिले 90 राखौँ, 90 को प्रतिशतमा यसलाई जुम गरौँ, किनभने यसले गर्दाखेरि सबै खालको बाउन्ड्रीहरू पनि देख्न सकिन्छ। अब मार्जिनलाई हामीले अलिकति न्यारोमा राख्यौँ। यसलाई 0 मार्जिन बनाउन आवश्यकता छैन, किनभने हामीले बिचमा मात्र बनाउने भएको कारणले गर्दाखेरि खासै मार्जिनले यसलाई असर गर्दैन। लोगो बनाउनको निम्ति सबैभन्दा पहिले हामीले सेपबाट चाहिँ यसको ग्राउन्ड बनाउन सुरु गर्छौँ। यो लोगो मैले पहिले भनिसकेँ एउटा बेसिक खालको लोगो हो र यसैलाई नै एडभान्स रूपबाट बनाउनको निम्ति हामीले अर्को ट्युटोरियल चाहिँ बनाउनेछौँ। हामी कुनै पनि किसिमको सेप राख्नको लागि हामी इन्सर्टमा जानुपर्ने हुन्छ। इन्सर्टमा गइसकेपछि सेप्स भन्ने यहाँ खण्ड छ। यो सेप्स खण्डमा जानुभयो भने तपाईँले यहाँनिर बेसिक सेप्समा चाहिँ डु नोट भनेर देखेको छ। यहाँनिर यसमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँनिर त्यो डु नोट सेपको चाहिँ क्रिएट गर्न सकिन्छ। त्यो क्रिएट गर्नको निम्ति हामीले पर्फेक्ट सर्कल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति सिफ्ट थिचिरहनु होला। सिफ्ट थिचिरहनु भन्नुभयो भने त्यो पर्फेक्ट राउन्ड बन्नको निम्ति चाहिँ सजिलो हुन्छ। मैले यहाँ सिफ्ट थिचेँ र यसलाई चाहिँ मैले यसलाई राउन्ड बनाएँ। सुरुमा राउन्ड बनाइसकेपछि यसलाई हामीले आवश्यकता अनुसार ठुलो सानो कत्रो लोगो बनाउने, त्यसलाई चाहिँ तपाईँले सिफ्ट थिचेर नै यो कर्नरहरूमा जानुभयो भने त्यसलाई चाहिँ ठुलो सानो बनाउन सक्नुहुन्छ। अहिले मैले यतिको सेप बनाएँ। अब यसलाई हामीले यसलाई 20 मा चाहिँ पोजिसन गर्छौँ। त्यसको निम्ति यहाँ पोजिसनमा गइ जानुभयो र यसो सेन्टरमा क्लिक गर्नुभयो भने तपाईँले यसलाई चाहिँ सेन्टर पोजिसन गर्न सक्नुहुन्छ। अब यसपछि यदि तपाईँले यहाँनिर गौर गरेर हेर्नुभयो भने तपाईँको यो यहाँनिर पहेँलो खालको एउटा चाहिँ थोप्लो देख्न सक्नुहुन्छ। यो थोप्लोको अर्थ हुन्छ तपाईँको यसको मोटाइलाई चाहिँ ठुलो वा सानो बनाउने। यसमा क्लिक गर्नुभयो र यसलाई ड्र्याग गर्न सुरु गर्नुभयो भने चाहिँ यसको मोटाइ चाहिँ घट्ने बढ्ने गर्छ। यसर्थ चाहिँ हामीले यहाँनिर यतिको मोटाइ चाहिँ हामीले यहाँनिर राख्यौँ। यो मोटाइ राखिसकेपछि अब हामीले यसको बेसिक फर्मेसन गर्छौँ। त्यसको निम्ति चाहिँ सेप स्टाइल्समा जानुहोला। यो ट्याबमा फर्मेटभित्रको चाहिँ सेप स्टाइल्समा यदि तपाईँले चाहिँ बाहिर क्लिक गर्नुभयो भने यो फर्मेट देखिँदैन, तर तपाईँले यसलाई सेपमा क्लिक गर्नुभयो भने फर्मेट देखा पर्छ र फर्मेटभित्र चाहिँ सेप स्टाइल्स भन्ने एउटा बक्स छ। त्यो बक्समा चाहिँ हामीले यो तीनवटा अप्सनहरूलाई चाहिँ प्रयोग गर्छौँ। त्यसमध्ये सबैभन्दा पहिले चाहिँ सेप फिलमा जानुहोस्। सेप फिलमा हामीले यसमा चाहिँ यो डार्क ब्लू कलरको चाहिँ हामीले यहाँनिर चयन गर्छौँ। डार्क ब्लू चयन गरिसकेपछि आउटलाइनमा जानुहोला। आउटलाइन भनेको स्ट्रोक सरह। यो स्ट्रोक चाहिँ हामीले अहिले आवश्यकता पर्दैन, यसर्थ हामीले नो आउटलाइन गर्छौँ। अब यसपछि हामीले यहाँनिर थोरै अलिकति डेकोरेटेड गर्नको निम्ति ताराहरूले चाहिँ प्रयोग गर्छौँ, ताराहरू राख्छौँ। त्यसको निम्ति पुनः इन्सर्टमा जानुहोला। त्यसपछि सेप्समा जानुहोला। सेप्समा गइसके पश्चात तपाईँले तलपट्टिको यहाँनिर सेकेन्ड लास्टमा चाहिँ स्टार्स एन्ड ब्यानर्स यहाँनिर देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ यहाँनिर स्टार्सले सबैभन्दा धेरै उपलब्ध भएको 32 पोइन्ट स्टार चाहिँ हामीले यहाँनिर प्रयोग गर्छौँ। यो पोइन्टलाई पनि सिफ्ट थिचेर नै बनाउन सुरु गर्नुहोला। यो बनाउँदाखेरि सबैभन्दा सजिलो एलाइनमेन्टको निम्ति तपाईँले माथि र छेउतिर लानुभयो भने यसमा र यसमा चाहिँ ठ्याक्कै मिलाउनु भयो भने चाहिँ त्यसपछि ड्र्याग गरेर बाँकी दुईवटा कर्नर मिलाउन चाहिँ तपाईँले सजिलो हुन्छ। यसरी कर्नर मिलाइसकेपछि अब हाम्रो यो पर्फेक्टली सेप भएको छ। या त तपाईँले यसलाई चाहिँ पोजिसन गरेर चाहिँ सेन्टर पनि मिलाउन सक्नुहुन्छ। यसपछि यसमा पनि तपाईँले हेर्नुभयो भने यहाँनिर सानो यो येल्लो कलरको एउटा पोइन्ट छ। यो पोइन्टमा तपाईँले थिच्नुभयो भने यो पनि तारा पनि तपाईँको बढ्दै सुरु गर्छ। यो सर्कल चाहिँ अब यो सर्कल चाहिँ भरि नै गरेर चाहिँ यहाँनिर लैजानु होला। यसरी चाहिँ यो पुरा भयो। अब यसको पनि हामीले यहाँ बेसिक फर्मेसन गर्छौँ। त्यसको निम्ति सेप स्टाइल्समा गइसकेपछि सेप फिलमा हामीले यहाँनिर डार्क कलरको यो कलरको अहिले राख्यौँ येल्लो।
यसपछि हामी चाहिँ यो सेप आउटलाइनमा चाहिँ नो आउटलाइन चाहिँ क्रिएट गर्छौँ। अब हामीले यसमा चाहिँ अक्षर लेख्नको निम्ति चाहिँ अब एउटा राउन्ड बक्स चाहिँ क्रिएट गर्छौँ। पुनः हामीले यहाँबाट हामी सेप्समा जान्छौँ। फेरि यहाँनिर हामीले बेसिक सेप्समा रहेको डोनटमा क्लिक गर्छौँ र क्लिक गरिसके पश्चात पहिला हामीले चाहिँ यहाँ सिफ्टलाई थिचिराखेर यहाँबाट बनाउन सुरु गर्छौँ। एउटातिर सपोर्ट लिएर सबैतिर भरिने गरेर गर्नु होला। तपाईँले चाहिँ यसलाई चाहिँ पोजिसन सेन्टरमा राख्नुभयो भने पुनः सजिलो हुन्छ र यसरी चाहिँ एउटा सेप क्रिएट भयो। अब यसमा पनि फर्मेसन गरौँ। सेप फिलमा जाउँ। सेप फिलमा गइसकेपछि यसमा चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ कलर फिल गर्न सक्छौँ। जस्तै यसको निम्ति मैले चाहिँ ब्ल्याक कलरको चाहिँ कम लाइट ब्ल्याक कलर प्रयोग गरेको छु। त्यसपछि आउटलाइन चाहिँ नो आउटलाइन गरेको छु। अब यसमै क्लिक गर्नुभयो भने पनि यहाँनिर तपाईँले त्यही पहेँलो चिन्ह देख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ यतिको साइजमा राखौँ। त्यसैले नै यो जुन सेप क्रिएट गरेका छौँ यसलाई चाहिँ कन्ट्रोल सी र कन्ट्रोल भी गर्नुभयो भने यसको अर्को सेप बन्छ। यहाँनिर यो सेपलाई चाहिँ साइडतिर राख्नु होला। यसैलाई चाहिँ यो बाउन्ड्री बक्स आइरहेको अवस्थामा चाहिँ राइट क्लिक गर्नुभयो भने यहाँनिर एड टेक्स्ट गर्न मिल्ने हुन्छ। एड टेक्स्ट गरेपछि यहाँनिर सानो यो टेक्स्ट बक्स आएको छ। यसलाई म अलिकति साइज बढाउँछु। यो टेक्स्ट आएको छ। अब यसमा चाहिँ मैले चाहिँ यहाँनिर गणेश फन्ट प्रयोग गरेर चाहिँ यहाँ लेख्छु। मैले यसलाई नेपालीमा बनाउन खोजिरहेको छु। यो लोगो अक्षर देखिएको छैन, असर्थ त फर्मेटमै जानुहोस्। यहाँनिर थिममा क्लिक गर्नुभयो भने अहिले चाहिँ यो फन्ट चाहिँ सिलेक्ट गरेको छु मैले। अब तपाईँले यसैमा क्लिक गर्नुभयो भने यो फन्टको चाहिँ यो प्रिभ्यू चाहिँ हामी यहाँ देख्न सक्छौँ। तर अब हामीले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो जुन यो सर्कल छ, यो सर्कलसँग चाहिँ यो अक्षरलाई पनि यहाँनिर मिलाएर राख्नुपर्ने हुन्छ। त्यसको निम्ति सबभन्दा सजिलो तरिका भनेको यहाँनिर फर्मेटभित्र वर्ड आर्ट स्टाइलभित्रको चाहिँ यो टेक्स्ट इफेक्ट अन्तर्गत जानु होला। त्यसमा चाहिँ यहाँनिर ट्रान्सफर्म देख्नुहुनेछ। ट्रान्सफर्ममा चाहिँ यहाँ फलो पाथ अन्तर्गत रहेको चाहिँ यसमा क्लिक गर्नुभयो भने चाहिँ यसले चाहिँ माथिपट्टि चाहिँ वार्प गर्नेछ। यसरी चाहिँ यो वार्प भयो। अब यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ सिफ्ट थिचिरहेर नै बढाउन घटाउन मिल्छ। अब यसलाई सार्नको निम्ति छेउमा रहेको यसमा सार्नुभयो भने यहाँनिर यसरी आउँछ। यसलाई अझै अलिकति बढाउँ। त अब यति भइसकेपछि अब हामीले यसको कलर चाहिँ वाइटमा लेख्नेछौँ। श्री जनकल्याण माध्यमिक विद्यालय। तपाईँले धेरै तान्नुभयो भने एउटा समस्या के देखिन सक्छ भने नेपाली अक्षरहरूको हकमा अङ्ग्रेजीमा यो समस्या रहँदैन। यसमा चाहिँ यो दुईवटा अक्षर बिचको चाहिँ एउटा ग्यापहरू चाहिँ देखिँदै जान सक्छ। यदि तपाईँले चाहिँ यसरी चाहिँ अलिकति बढी नै फाटेको जस्तो तपाईँको टेक्स्टमा देखियो भने तपाईँले चाहिँ होममा जानुहोला, फन्टमा जानुहोला। फन्टमा गइसके पश्चात चाहिँ यहाँनिर तपाईँले यो फन्ट अप्सन आउँछ र यतापट्टि एडभान्स अप्सन आउँछ। यो एडभान्स अप्सनमा चाहिँ स्पेसिङ जुन छ यो स्पेसिङ हाललाई चाहिँ नर्मल प्रयोग गरिएको छ। कन्डेन्स्ड विकल्पको चाहिँ प्रयोग गर्नुभयो भने यसले अलिकति खुम्सिन्छ। त्यसपछि मैले यहाँनिर ओके गरेँ भने अलिकति यसलाई चाहिँ यो खादिन्छ र त्यो ग्यापहरू चाहिँ कम देखिन्छ। अब हामीले यसपछि तलपट्टि एड्रेस लेख्नेछौँ। एड्रेस लेख्नको निम्ति यसैलाई नै कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस् र यसलाई पुनः जस्तो छ त्यहीसँग चाहिँ यो मिल्नेसँग चाहिँ मिलाउनुहोस्। अब यसपछि हामीले यसको फन्ट साइज चाहिँ 36 छ। अब यसलाई 28मा बनाउँछौँ। 28मा बनाइसकेपछि यसको कलर अहिलेलाई चाहिँ चेन्ज गर्छु। जुन चाहिँ फर्मेटको मा गएर हामीले चाहिँ थिम कलर चाहिँ चेन्ज गर्छु। यसरी राखिसकेपछि अब यो ठेगान चाहिँ माथि आइरहेको छ। अब हामीले यसलाई चाहिँ तलपट्टि ल्याउनु छ। त्यसको निम्ति पनि पुनः फर्मेटमै गइसकेपछि वर्ड आर्ट स्टाइलमा जानुभयो भने यसमा चाहिँ तपाईँको ट्रान्सफर्मेसन देखिन्छ। ट्रान्सफर्मेसन चाहिँ अब चाहिँ यहाँनिर जुन वर्ड आर्ट छ त्यो चाहिँ आर्क डाउन लेखिएको छ। आर्क डाउन गर्नुभयो भने अब यो चाहिँ तल जान्छ। तल गइसकेपछि अब हामीले पुनः यसको चाहिँ थिमको जुन डिजाइन छ त्यसको डिजाइन चाहिँ हामीले येल्लो बनाउँछौँ र यसलाई चाहिँ अलिकति चाहिँ मिल्ने गरेर प्लेस गर्छौँ। त्यसको लागि तपाईँले यसलाई चाहिँ थोरै तल सार्न सक्नुहुन्छ। यसरी चाहिँ माडी नगरपालिका। अब यो अलिकति खादिएको जस्तो देखियो किनभने यो अक्षरको हकमा हेर्दाखेरि यसर्थ अब हामीले जुन यो आर्ट छ यसमा रहेको चाहिँ जुन स्पेसिङ छ यो चाहिँ नर्मल बनाउँछौँ ताकि यो चाहिँ अलिकति फैलियोस्। अब हामीले बिचमा चाहिँ दुईवटा स्टार राखौँ। त्यसको निम्ति इन्सर्टमा जाउँ। इन्सर्टमा गएपछि सेप्समा गइसकेपछि चाहिँ हामीले यहाँनिर स्टार्समा जानुभयो भने 5 स्टार देखिन्छ। 5 स्टारमा गएर अब हामीले यहाँनिर स्टार राख्छौँ। सिफ्ट थिचिराख्नुभयो भने पर्फेक्ट स्टार बन्नको लागि मद्दत पुग्छ। अब हामीले यसको पुनः डिजाइन गर्छौँ।
आउटलाइन नो आउटलाइन सेप फिल चाहिँ हामीले अब यहाँनिर जुन कलरको फिल चाहिँ हामीले राखेको त्यो फिल चाहिँ यहाँनिर गर्छौँ। वा तपाईँले सेतो पनि राख्न सक्नुहुन्छ, कुनै पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यही कलरको फिल राख्न खोजेँ। तपाईँले यसलाई आफूले म्यानुअल पनि मिलाउन सक्नुहुन्छ। यसपछि यो बनिसकेपछि अब यहाँले कन्ट्रोल थिच्नुभयो भने यहाँ प्लस साइन आउँछ। त्यसपछि यसलाई चाहिँ सिधा सिफ्ट पनि थिचिराखेर कन्ट्रोल पनि थिचिराखेर सँगसँगै सार्नुभयो भने यसमा चाहिँ तपाईँको यसको सिधा साइजमा चाहिँ तपाईँको यो जुन सेप हो त्यो चाहिँ जान सक्छ सजिलोसँग। अब यसको भित्रपट्टि हामीले एउटा ट्रायङ्गल राख्छौँ। ट्रायङ्गल राख्नको निम्ति तपाईँले यो येल्लो कलर जुन छ यसलाई चाहिँ व्हाइट बनाउन चाहनुहुन्छ भने त्यो व्हाइट पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ पुनः हामीले चाहिँ इन्सर्टमै गइसकेपछि तपाईँले यहाँनिर राउन्ड यो तपाईँको चाहिँ ओभल छ, यो ओभल अथवा चाहिँ तपाईँले चाहिँ क्लिक गरेर चाहिँ सिफ्ट थिच्नुभयो भने यो राउन्ड बन्छ, सर्कल बन्छ। सर्कल चाहिँ बाहिर क्लिक गर्नुभयो भने सजिलो हुन्छ पहिले। यसपछि यसलाई चाहिँ हामीले सेप फिल चाहिँ हामीले के गर्छौँ त भन्दा व्हाइट गर्छौँ र यसलाई चाहिँ के गर्छौँ यो बिचमा राख्छौँ, राख्यो। अब यसमा चाहिँ हामीले ट्रायङ्गल राख्छौँ। त्यसको लागि इन्सर्टमा पुनः यसपछि अहिले चाहिँ यहाँनिर षट्कोण राख्छौँ। सरी यहाँनिर चाहिँ यो ट्रायङ्गललाई क्लिक गरौँ र सिफ्ट थिचेर नै यसलाई बनाऊँ। यसको लागि चाहिँ हामीले पुनः यहाँनिर फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेटमा गइसकेपछि यो सेप स्टाइलमा जानुभयो भने त्यसपछि सेप फिल छ। सेप फिल चाहिँ मैले यहाँनिर नो गर्छु। यसपछि आउटलाइनमा गइसकेपछि यसलाई चाहिँ ब्ल्याकले गर्छु। अब हामीले यो अलिकति मोटो आउटलाइन चाहिने भएको कारणले गर्दा वेटमा जानुभयो र तपाईँले यसमा चाहिँ 1.5लाई चाहिँ उसलाई क्लिक गर्नुभयो भने यहाँनिर यसरी यो अलिकति मोटो आउँछ। त्यसपछि अब हामीले यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरौँ र गरिसकेपछि अब यसलाई चाहिँ सिफ्ट थिचिराखेर यसलाई घुमाउँ, रोटेट गरेर तलपट्टि सारौँ। सारेपछि अब हामीले कत्रो साइजको बनाउने त्यो चाहिँ हामीले यहाँनिर निर्धारण गर्न सक्छौँ। अब यो दुईटैलाई चाहिँ कन्ट्रोल थिचिराख्नुभयो भने यो दुईटैलाई चाहिँ एकैचोटि सिलेक्ट गर्न सकिन्छ। अब यसलाई सिलेक्ट गरिरहेको अवस्थामा राइट क्लिक गर्नुहोस्, ग्रुप गर्नुहोस् र यसलाई ग्रुप गर्नुभयो भने एउटा ग्रुप बन्छ। अब यसलाई चाहिँ हामीले पुनः यसलाई सेन्टरमा राख्नेछौँ। पोजिसनले चाहिँ सेन्टरमा लियो। यसलाई अलिकति ठुलो बनाउन खोजेँ मैले, त्यसको निम्ति चाहिँ तपाईँले सिफ्ट थिचिराख्नुभयो भने यसलाई ठुलो बनाउन सक्नुहुन्छ। पुनः पोजिसन चाहिँ सेन्टरमा राखौँ। अब हामीले यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा किताबको जस्तो सिम्बल यहाँनिर लिएर राख्छौँ। त्यसको निम्ति हामीले flaticon.com जानुभयो भने यहाँनिर तपाईँले बुक भनेर सर्च गर्नु होला। त्यसपछि विभिन्न विकल्पहरू आउँछन्। त्यो विकल्पमध्ये तपाईँलाई कुन चाहिँ पुस्तकहरू मनपर्छ त्यो क्लिप आर्टको सिम्बल त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ सिलेक्ट गरेको छु बुक आर्टको सिम्बल ग्रुपबाट र यसलाई मैले डाउनलोड गरिसकेको छु। डाउनलोड गरिसकेको कुरा चाहिँ डाउनलोड फोल्डरमा अथवा तपाईँले जहाँनिर डाउनलोड गर्नु त्यहाँनिर बस्छ। अब त्यसलाई राख्नको लागि इन्सर्टमा जानु होला, पिक्चरमा जानु होला। यसपछि तपाईँले डाउनलोड गरेको कन्टेनरहरू चाहिँ डाउनलोडमा गएर बसेको हुन्छ। त्यसपछि तपाईँले त्यहाँबाट इन्सर्ट गर्न सक्नुहुन्छ। इन्सर्ट गरिसकेपछि तपाईँको यहाँनिर त्यो पिक्चर आएको छ। आइसकेपछि तपाईँले यहाँनिर यो सानो लेआउट अप्सन देख्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर वाप टेक्स्ट देख्न सक्नुहुन्छ। यसमा चाहिँ इन फ्रन्ट अफ टेक्स्ट लगाउनु भयो भने यो क्लिप आर्टलाई चाहिँ हामीले जहाँ पनि सार्न सक्छौँ। अब यो क्लिप आर्टलाई हामीले सानो साइजमा राख्छौँ। सानो साइज बनाउनको लागि सिफ्ट थिची राखेर प्रोपोर्सन मेन्टेन गर्दै यसलाई चाहिँ सानो बनाऊँ, यसलाई चाहिँ बिचमा राखौँ। आवश्यकता अनुसार यसलाई चाहिँ कत्रो सानो ठुलो बनाउने त्यो गर्न सक्नुहुन्छ। यसलाई बिचमा बनाउनको लागि हामीले पुनः त पोजिसनमा गएर चाहिँ सेन्टर चाहिँ क्लिक गर्न सक्छौँ। अब यसपछि हामीले यहाँनिर स्थापना चाहिँ राख्छौँ। स्थापना इस्टाब्लिस डेट। त्यसको निम्ति इन्सर्टमा जाउँ, पुनः सेपमा जाउँ र यसमा चाहिँ यहाँनिर अहिले चाहिँ अब हामीले टेक्स्ट बक्स राख्छौँ। टेक्स्ट बक्स राख्दाखेरि यहाँनिर यसरी चाहिँ टेक्स्ट बक्स राखौँ। बाहिरको कालो आउटलाइन चाहिएको नभएको कारणले गर्दाखेरि नो आउटलाइन र सेप फिलमा पनि नो फिल राखिदिएँ एकपटक र यसपछि यहाँनिर लेखौँ। कुनै पनि उसबाट लेख्न सक्नुहुन्छ तपाईँले। फन्टको लागि ESTD राखौँ यसको लागि। अब यसलाई पुनः यसलाई तपाईँले कन्ट्रोल र सिफ्ट थिचिराखेर यसलाई सार्नुभयो भने यसको कपी सिधा चाहिँ यतापट्टि आउँछ। आइसकेपछि अब यसमा चाहिँ डेट चाहिँ राखौँ। यसपछि हामी फाइलमा जान्छौँ, एक्सपोर्टमा जान्छौँ र एक्सपोर्टमा गएपछि क्रिएट PDF XPS डकुमेन्ट छ। हामीले यहाँनिर PDF क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट PDF क्रिएट गरिसकेपछि हामीले यहाँनिर PDF सिलेक्ट गरौँ, XPS डकुमेन्ट होइन। अनि यहाँनिर यो हाम्रो सेभ भइसकेपछि हेर्नको निम्ति ओपन फाइल आफ्टर पब्लिसिङ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसपछि यहाँनिर अप्टिमाइजेसन फर स्ट्यान्डर्ड यसमा लगाउनु होला र यसपछि चाहिँ हामीले
पब्लिस गर्नेछौँ। अब यसलाई कहाँनिर राख्ने तपाईँले लोकेसन चाहिँ यहाँनिर चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर राखेँ, यो सेभ भइसकेको छ र यो सेभ भइसके पश्चात चाहिँ यहाँनिर तपाईँको जुन PDF रिडर तपाईँले प्रयोग गरिराख्नु भएको छ त्यसमा चाहिँ खुल्छ। यो लोगोलाई चाहिँ वा कुनै पनि तपाईँको प्रोग्राममा चाहिँ यसलाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र अरू कसैले पठाउनु पऱ्यो भने पनि यसलाई चाहिँ पठाउन सक्नुहुन्छ। या बेसिक आइडिया तपाईँले फलो गरेर तपाईँले आफ्नै किसिमबाट आफ्नै ढङ्गको आफ्नै खालको तपाईँको डिजाइनहरू राखेर अथवा तपाईँले कस्तो खालको बनाउन चाहनुहुन्छ त्यो खालको चाहिँ बनाउन सक्नुहुन्छ। आशा गर्दछु यो ट्युटोरियलले तपाईँलाई पक्कै पनि सहयोगी साबित भएको छ र यस्तै हालको चाहिँ ट्युटोरियलहरू प्राप्त गर्नको निम्ति लगायतका अन्य कन्टेन्टहरू प्राप्त गर्नको निम्ति हाम्रो यस युट्युब च्यानल नेपाल इन्फोटेनमेन्ट टिभीलाई चाहिँ सब्सक्राइब गर्नुहोला र सँगसँगै बेल आइकन पनि थिच्नुभयो भने यस्तै खालको उपयोगी भिडियोहरू तपाईँको मोबाइलमा सबैभन्दा पहिले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। हस्, आजको निम्ति यति नै, धन्यवाद।